सर्वशक्तिमान परमेश्वरले आकाश पृथ्वी र पृथ्वीमा भएका सबै यावतहरू आफ्नो मुखको शब्दले बनाइदिनु भयो, तर आफ्नै स्वरूपमा आफ्नै हातले भूमिको माटोबाट सृष्टि गर्नुभएको प्राणी चाहिँ मान्छे। कति ठुलो सपना थियो मान्छेप्रति, कति ठुलो सपना थियो मान्छेप्रति, तर परमेश्वरको इच्छालाई चपना चुर पारेर संसारमा पाप मिटाउन सफल बनेका थिए यही मान्छे। फेरि परमेश्वरले मानिस पापी भएर पापैमा नाश भएको नदिने भन्दा उहाँले आफ्नो एकमात्र पुत्र प्रभु यीशुलाई संसारमा पठाउनु भयो। उहाँमा विश्वास गर्ने कहिले नाश नहोस् तर अनन्त जीवन पाओस् भने, तर मान्छेले परमेश्वरप्रति कहिले कृतज्ञ बनेनन्, उल्टो कृतज्ञ नबने। फेरि अझै पनि मान्छेले परमेश्वरलाई कहिले जस्ती दिँदैनन्, जस्तै उहाँले घाम लगाइदिनुहुन्छ र मान्छेले भन्छ कति लागेको यो घाम, पानी बर्साउनुहुन्छ भन्छ कति परेको यो पानी, र कहिलेकाहीँ उहाँले जाडो ल्याइदिनुहुन्छ र मान्छेले भन्छ आज त कस्तो जाडो नि, घाम पनि घाम हो, र कहिलेकाहीँ उहाँले धुम्मा पानी दिनुहुन्छ र मान्छेले भन्छ छि आज त कस्तो नराम्रो दिन, घाम लागे त हुन्थ्यो। यस्तै स्वभावहरूले परिपूर्ण भएका हुन्छन् मान्छे, यस्तै स्वभावहरूले परिपूर्ण भएका हुन्छन् मान्छे, तर परमेश्वरको प्रेम कति अभार छ। यस्तै सबै किसिमका गुण र अवगुणहरूले सजिएको मान्छेलाई, यस्तै सबै किसिमका गुण र अवगुणहरूले सजिएको मान्छेलाई एउटै आदेशद्वारा ठिक बाटोमा हिँडाउनलाई हाम्रा निम्ति परमेश्वरले बाइबलको प्रस्थान नामक किताबमा 20 अध्यायमा 10 आज्ञाहरू राखिदिनु भएको छ, र यी 10 आज्ञाहरूलाई पालन गर्नु नै परमेश्वर मान्छेप्रति अति प्रसन्न हुनुहुनेछ। र 10 आज्ञाहरू मेरो सामुनि तैँले कुनै देवी देवताहरू नमान्नु, तैँले आफ्नो निम्ति कुनै आकारको मूर्ति खोपेर नमान्नु, तैँले आफ्नो परमेश्वरको नामलाई व्यर्थै मान्नु, विश्राम दिन पवित्र मान्नु, बाबुआमालाई आदर गर्नु, तैँले हत्या नगर्नु, तैँले व्यभिचार नगर्नु, तैँले चोरी नगर्नु, तैँले आफ्नो छिमेकीको विरोधमा झुटो साक्षी नदिनु, तैँले आफ्नो छिमेकीकोमा भएको स्वास्नीको कुनै पनि थोकको लालच नगर्नु। जसले प्रभु यीशु ख्रीष्टमा विश्वास गर्छ उसले अनन्त जीवन पाउँछ।